भनेर यो दश कहानीको दश जना कन्याको विषयमा हामीले पढ्यौं। यो कुरा गर्नुको कारण चाहिँ के छ भने अस्तिको बाजी हामीले सम्पूर्ण विश्वका मान्छेहरूले भनेको कुरा भन्दा उल्टा कुरा गरेका थियौं। मैले भन्दै थिएँ अस्तिको बाजी, मैले जति पनि सकि सेकेन्ड कमिङको किताब पढेँ, त्यति बेला मलाई सबभन्दा पहिला चाहिँ यो मान्छेले के भन्दो रहेछ म त्यो पढ्न मन लाग्छ, बीचमा खोलेर पढ्छु। त्यो मान्छेले भन्छ, जहिले पनि मान्छेहरूले भने प्रभु आकाशमा आउनुहुन्छ अनि हामी क्रिस्चियन सब उठाइन्छौ, दुःखको कुरा तिनीहरूले क्रिस्चियन भने, अहिले अरू मान्छेहरू छन् तिनीहरूले भन्छन् प्रभु येशु मसीह आकाशमा आउनुहुन्छ, एक दिन बादलमा आउनुहुन्छ, त्यति घडी हामी विश्वासीहरू सब उठाइन्छौ भन्छन्। यो मान्छेले अलिक राम्रो कुरा गर्यो, किनभने त्यो पहिलोको मान्छेले त क्रिस्चियन पो भने, क्रिस्चियन त रोमन क्याथोलिकलाई पनि क्रिस्चियन भन्छ, हुन त त्यो मान्छे प्रभुले त भन्नुभएको छैन तर मान्छेले चाहिँ तिनीहरूलाई त्यसलाई क्रिस्चियन भन्छ, जम्मै डिनोमिनेसनकालाई क्रिस्चियन भनिन्छ, चाहे त्यो प्रेस्बिटेरियन होस्, चाहे त्यो पेन्टिकोस्ट होस्, चाहे त्यो के छ के छ अब थुप्रै होइन, चाहे त्यो ब्याप्टिस्ट होस्, चाहे त्यो लुथरन होस्, चाहे त्यो के भन्छ अरू अरू कुराहरू उनीहरू हुन्, थुप्रै छन् यस्ता यस्ता, त्यो सबैलाई क्रिस्चियन भन्छन् होइन के? आज किताबले भन्छ सबै क्रिस्चियन प्रभुको साथमा आकाशमा उठाइन्छ अरे, यो त गइहाल्यो। यो त अर्का दलले भन्छन् सबै विश्वासी स्वर्गमा उठाइन्छन्। एकपल्ट निकैजना प्रभुका दासहरू अनि लिडर्सहरू भेला भएका थिए, एकजना मान्छेले भने ब्रदर त्यहाँनिर एउटा एक्सिलेन्ट मान्छे छन्, अस्ट्रेलियामा एकजना साह्रै राम्रा विश्वासी छन्, अनि तिनले यसो भन्छन् प्रभु आकाशमा आउनुहुन्छ, सबैजना क्रिस्चियन प्रभुको साथमा आकाशमा उठाइन्छन् भन्छन्। यो किताब साह्रो राम्रो लाग्यो मलाई, अनि मैले त्यो किताब ब्रदर कोशीलाई पनि दिएँ, ब्रदर के फिलिपलाई पनि दिएँ, अनि म यहाँ सुन्छु, केही कमेन्ट गरिनँ, तर मैले भने मलाई यो कुरा राम्रो लाग्दैन, मैले भने मलाई पनि राम्रो लाग्थ्यो पहिला, मैले पनि कतिचोटि मैले कुराहरू गरेँ कि सबैजना क्रिस्चियन प्रभु आउनु हुँदाखेरि सबै विश्वास उठाइन्छन् भन्ने कुराहरू गरेँ, तर मलाई कतिवटा कुराहरूले चाहिँ पटक्क यो कुरा विश्वास गर्न दिँदैन थियो। त्यो कुरा चाहिँ के हो? यस कारण भन्ने कुरा चाहिँ प्रभु आउनुहुन्छ, त्यतिघरि दुईजना खेतमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ, दुईजनाले जाँतो पिँधिरहेका हुन्छन्, एउटी उठाइन्छ अर्की छोडिन्छ, यस कारण तिमी जागर हो, यस कारण तिमी पनि तयारी बस। हामीले अस्ति यो कुरा सिद्ध्यायौँ होइन र? अस्तिको हप्ता हामीले यो कुरा सिद्ध्याएका छौँ, त्यो यस कारण भन्न साथ खतम भइहाल्यो त। सबै उठाइन्छ भने यस कारण भन्ने काम के छ? त्यो कसो हो भन्नुहोस् त? हामी त त्यति त समस्त छ नि, हो हामी त मान्छे हौ नि त्यति। अनि मैले पुरानो जमानाको मान्छेलाई भन्थे यस कारण चाहिँ किन भनेको, सबै तपाईँको कुरा आन्सर छ, जम्मै उठाइन्छ भने यस कारण भन्ने कुरै आएन, जय जय गर पो भन्नुपर्छ, किन यस कारण भन्यो? तर पछिबाट बुझाउ पनि मैले यो याद गरेँ, अरू पनि कारण रहेछ। अस्तिको हप्ता मैले तपाईँलाई भन्दै थिएँ त्यो अरू कारण चाहिँ के छ भनेदेखि, अस्तिको हप्ताको वचन मुताबिक प्रभुको सामनेमा खालि चारजना मान्छे छन्, त्यही पनि इन्नर सर्कल विश्व के चेलाहरू छन्, पत्रस, याकुब, युहन्ना र अन्द्रियास छन्। यो चारजनासँग प्रभुले कुरा गरिरहनु भएको छ, सम्पूर्ण चौबिस अध्याय, मत्ती चौबिस अध्याय, सम्पूर्ण मत्ती पच्चिस अध्याय प्रभुले त्यहाँनिर भन्नुभयो, अनि त्यतिघरि प्रभुले भन्नुहुन्छ यस कारण तिमीहरू पनि तयार बस्छ, therefore you also be ready भनिकन अस्ति प्रभुले भन्नुभएको थियो। त्यहाँबाट मैले के थाहा पाएँ भनेदेखि, यदि पत्रुसलाई पनि त्यति डेन्जर थियो भने, अन्द्रियास र यदि जोन र जेम्सलाई पनि खतरा थियो भने, जेम्स यु अल्सो सुड बी रेडी, यु अल्सो मस्ट बी अलवेज रेडी भनिकन प्रभुले भन्नुभयो भने,
त्यसो हो भने सबै उठाइँदैन। पत्रुसलाई त खतरा थियो भने ड्यानियललाई किन खतरा हुँदैन? हो भन्नुहोस् त, पत्रुसलाई त खतरा थियो भनेदेखि पिटरलाई होइन, पत्रुसलाई त खतरा थियो भनेदेखि दलबहादुर र भीमबहादुरलाई किन खतरा हुँदैन? यस कारणले गर्दाखेरि प्रिय हो, यो कुरो एकदम मलाई त्यो पटक्कै राम्रो लागेन। यस्तो किताब चाहिँ म कहिले पनि पढ्दिनँ, मसँग टाइमै छैन यस्तो किताबमा समय लिने भनेर भन्छु। म यो कहिले दुःखै भोग्दिनँ। त्यो किन? किनभनेदेखि एउटै मात्रै कारण छ, तिनीहरूले सायद एक जना दुईजना खेतमा काम गरिरहेका हुन्छन्, एउटा चाहिँ उठायो अर्को छोडियो, छोडिने चाहिँ अन्य जाति हो भनेर भन्छन् भने पनि भन्ने भन्छन् भने देहरपोर भन्ने काम अझै पनि पर्दैन नि कि कसो? अझै पनि पर्दैन नि, प्रभुले त चेलाहरूसँग कुरा गरिरहनु भएको यस कारण भने त पर्दै पर्दैन त नि। हेर बिचाराहरू कस्तो नि कस्तो, हेर सबै उठाइन्छ नि, यिनीहरू उठाइँदैन पो भन्नुपर्छ प्रभुले त। प्रभुले त्यस्तो किसिमको कुरा गर्ने, यसमा धोका हामीले खान मिल्दैन, धोका खान मिल्दैन। अब आजको पाठ चाहिँ त्यहाँदेखि फर्दर अब अगाडि हामी जाँदैछौँ। आजको पाठले पनि यो कुरा फैसला दिन्छ कि धोका नखाऊ, सबैजना प्रभुको साथमा उठाइँदैन भन्ने कुरा चाहिँ आजको पाठले पनि हामीलाई भन्छ। आज चाहिँ के छ यहाँनिर? दसजना कन्याहरू छन्। अब यहाँनिर हेर्नुहोस् है, दस यहाँ किन दसजना भनियो? दसजना चाहिँ यस्तो रहेछ कि दसजनाले चाहिँ नि सम्पूर्ण मण्डलीलाई के गर्दो रहेछ? सङ्केत गर्दो रहेछ। किनभने अर्को पटक लुकाको किताब 19 अध्यायमा एउटा यस्तो घटना छ, त्यहाँनिर प्रभुले भन्नुहुन्छ, त्यहाँनिर अब प्रभु कतै जान लाग्नु भएको छ, उहाँले दसजना चेलाहरूलाई बोलाउनु भयो भन्ने कुरा लेखिएको छ लुकाको किताब 19 अध्यायमा। आउनुहोस् त लुकाको किताब, दसजना भन्ने कुरा चाहिँ खालि यहाँ मत्तीमा मात्रै छैन तर लुकाको किताब 19 अध्यायमा पनि हामी पाउँछौ। लुका 19 अध्याय, लुकाको किताब 19 अध्याय 13 पद, लुका 19 13, लुका 19 13मा लेखेको हुन्छ, अनि होइन 13मा लेखेको छ, अनि उनले आफ्ना दसजना दास बोलाएर तिनीहरूलाई 10 असर्फी दिए र तिनीहरूलाई भने, म नआउन्जेल व्यापार धन्दा गर। यसै कारणले आज हाम्रो पाठमा दसजना कन्याहरू मात्र होइन तर आज यहाँनिर दसजना दासहरूलाई बोलाउनु भयो। प्रभुका दासहरू दसजना रहेछन् कि कसो? होइन के दासहरू मध्ये दसजनालाई बोलाउनु भयो भन्ने लेखेको छैन, तर प्रभुले आफ्ना दसजना दासहरूलाई बोलाउनु भयो। प्रभुले आफ्ना दसजना दासहरूलाई बोलाएर तिनीहरूलाई 10 असर्पी दिए। यहाँनिर चाहिँ प्रभुका दासहरू दसजना रहेछन्। दस भने चाहिँ एउटा यस्तो खालको एउटा शब्द हो, यसले चाहिँ प्रभु येशु मसीहका सम्पूर्ण दासहरूलाई के गर्छ? यसले चाहिँ सम्पूर्ण दासहरूलाई चाहिँ दसले चाहिँ के गर्छ? आइडेन्टिफाई गर्छ, दसजनालाई चाहिँ संकेत गर्छ। यसै कारणले अब यो दसजना प्रभुका दासहरू रहेछन्, दसले चाहिँ प्रभुको जम्मै दासहरूलाई देखायो, यतापट्टि दस कन्या भए। तर मान्छेले के भन्छ भनेदेखि, पाँचजना ज्ञानी कन्या चाहिँ विश्वासी, पाँचजना मूर्ख कन्या चाहिँ अविश्वासी भनेर भन्छन्, अविश्वासी भनेर भन्छन्। यसै कारणले गर्दाखेरि म यो कुरालाई मैले अलिक डिल गर्दैछु। हेर्नुहोस्, प्रभुका दसजना दासहरू छन्, दसले चाहिँ प्रभुको सम्पूर्ण जनलाई, प्रभुका सम्पूर्ण दासहरूलाई संकेत गर्दो रहेछ। यसै कारणले यहाँनिर आज दसजना कन्याहरू छन्, ती दसजना यहाँ पनि दसै छन्। यसको मतलब हो प्रभुका सम्पूर्ण प्रभुका लोकहरूलाई दसले चाहिँ एकदम त्यो संकेत गरिराखेको पाइन्छ। अब यहाँनिर के भयो भनेदेखि, यो दसजनामा चाहिँ पाँचजना चाहिँ ज्ञानी रहेछन्, पाँचजना चाहिँ मूर्ख रहेछन्। यसै कारणले हामी जम्मै विश्वासीहरू एक एकजना रोटीमा भाग लिने विश्वासीहरू, त्यसको मतलब हो प्रभुको बडीका अङ्गहरूलाई चाहिँ दुई भागमा विभाजन गरिन्छ, पाँचजनालाई चाहिँ मूर्ख, पाँचजनालाई चाहिँ ज्ञानी ज्ञानी भनेर विभाजन गरिन्छ। यसै कारणले आज हाम्रो कर्तव्य चाहिँ के छ भनेदेखि, हामी चाहिँ ज्ञानी कन्या चाहिँ हुनुपर्छ। यस कारणले हामी यहाँनिर अस्ट्रेलियामा छौँ, हामीलाई नि प्रभुको दया हुनुपर्छ। प्रभु हामीले त आफ्नो समझदारी हो नि त,
हेर्नुहोस्, हामीले चाहिँ भोलिको दिन बोरा बोक्नु पनि हाम्रै हातमा छ। भोलिको दिन अर्काको जुत्ता मैला थाकबाट निकालेर लगाएर एउटा हरियो एउटा कालो जुत्ता लगाएर थोत्रो प्यान्ट लगाएर दैलो दैलोमा माग्नु अथवा बोरा बोकेर हिँड्नु पनि मेरै हातमा छ। भोलिको दिन म चाहिँ यहाँ लहरा लगाएर त्यहाँदेखि एकदम मर्सिडिस गाडीमा हिँड्नु पनि मेरै हातमा छ। कसले मलाई रोकेको छ कि कसो हो? यदि मैले भोलिको दिन बोरा बोके भने मैले कसैलाई दोष लाउन सक्दिनँ, प्रभु मलाई ज्ञान छ। यस कारणले भोलि म चाहिँ मर्सिडिस गाडीमा म यात्रा गरेँ भने पनि त्यो मेरै हातको कुरा हो। यसै कारणले संसारमा हामी ठूलो हुनु पनि मेरै जिम्मेवारी, सानो हुनु पनि मेरै जिम्मेवारी छ भने स्वर्गमा पनि ठूलो हुनु पनि मेरै जिम्मेवारी, सानो हुनु पनि मेरै जिम्मेवारी छ कि छैन भन्नुहोस् त? स्वर्गमा चाहिँ अर्काको थाप्लोमा हाल्न पाइन्छ? हाल्न पाइँदैन। यसै कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने हामी चाहिँ आँखा खोलेको मान्छे हुनुपर्छ। आँखा खोलेको, मैले पढो पढो भन्ने कहानी तपाईँलाई भनिसकेको छु। त्यो मान्छेले जब पनि बाबुले भन्थ्यो पढो पढो पढो, खुट्टा बजार्थ्यो, अनुहार कालो बनाउँथ्यो, बाबुले नसुन्ने गरी पल्लपट्टि गएर यो बुढो कहिले मर्छ, अनि पढो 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 चाहिँ सधैँको लागि यो सबै पढो पढो खत्तम हुन्छ भनेर त्यो मान्छेले जहिले पनि आफ्नो बाबुलाई श्राप गर्ने गर्थ्यो। एक दिन बाबु मर्यो, तर उसले जिन्दगीमा कहिले पनि खुसीको श्वास फेर्न सकेन। उसको घरमा सुकेको दाउरा पनि छैन, उसको घरमा हरियो घाँसको घाँस, घाँस त गाईले खाइहाल्यो, हरियो बाँस झिक्रा अगेनामा हालेर सोतेले यहाँनिर आँखाबाट आँसु आइन्जेलसम्म सम्पूर्ण अनुहार रातो भइन्जेलसम्म फुकेर बत्ती बाले उसले आगो बालेर उसले भात पकाएर खायो। यो उसको आफ्नो जिम्मेवारी। यसैले प्रियहरू हो, म तपाईँहरूलाई भिन्ती गर्छु, हामी संसारको निम्ति यति ज्ञानी भयौँ भनेदेखि माथिको लागि हामीलाई ज्ञानी हुनु अति आवश्यक छ कि कसो हो? संसारको लागि हामी ज्ञानी भयौँ भनेदेखि माथिको लागि पनि हामी ज्ञानी हुन आवश्यकता छ। यसै कारणले मैले अस्तिदेखि भन्दैछु, 10 वर्ष पछाडि म यहाँ आएँ भने पनि तपाईँहरू जम्मैलाई म यहाँ देख्न माग्छु। यति बुद्धिमान त हुनु पर्ने नि हो कि कसो हो? हुनुपर्छ पर्दैन? पर्छ। अब हामी आफ्नो पाठमा आउँछौँ। यहाँनिर के छ भनेदेखि यो 10 जना कन्याहरूलाई चाहिँ दुई भागमा विभाजन गरेको पाइन्छ। अब एक दिन के भयो भनेदेखि नि मैले मेसेज दिएँ, यो मूर्ख कन्याहरूलाई चाहिँ प्रभुले आखिरमा के भन्नुभयो भने नि के भन्नुभयो भनेदेखि, अब छोटकरी म सेट्ट कहानी भनिहाल्छु है। सबैले बत्ती बोकेका छन्, बेहुलालाई पर्खिरहेका छन्, बेहुला चाहिँ ढिलो आउनुभयो, त्यति बेला ढिलो आउनुभयो। अनि त्यही छुँदाखेरि त्यो 12 बज्ने बेलातिर त सबैजना निराश छन्। अब जब पनि फेरि बेहुला आउनुहुँदैछ भन्ने खबर सुने, तिनीहरू जागे, सबैले बत्ती तयारी गरे, 5 जनाको बत्ती चाहिँ जल्ल बलिरह्यो, किनभने तिनीहरूसँग एक्स्ट्रा तेल पनि थियो। तर 5 जनाको बत्ती चाहिँ बलेन, अनि निप्न निप्न थाल्यो। साथीहरूलाई बत्ती तेल मागे, साथी मेरो त हाम्रो बत्ती त एकदम निप्न लागिसक्यो, धुवा आउन थालिसक्यो, तेल छैन रहेछ, अलिकति तेल दिनुहोस् न भनिकन तेल माग्दाखेरि साथीहरूले भने हामी तेल दिन सक्दैनौँ, तपाईँलाई तेल दिएपछि हामीलाई कम्ती हुन्छ, बरु बाहिर जानुहोस् किनेर ल्याउनुहोस्, अनि त्यहाँदेखि तेल तपाईँले किनेर ल्याउनुहोस् भन्दाखेरि तिनीहरू तेल किन्न गए। जब यो 5 जना मूर्ख कन्याहरू तेल किन्न गएका थिए, यति घडी नै प्रभु येशु मसीह आइपुग्नु भयो। अनि बाइबलले भन्छ जो तयार थिए तिनीहरू भित्र पसे, बिहाको भवनभित्र पसे, जो तयार थिएनन् तिनीहरू त तेल किन्न गएका छन्। अब तेल किनेर उनीहरू आए, आएर दैलो ढकढकाउन थाले, प्रभुजी म मरियम हुँ, म रुथ हुँ, म नवमी हुँ। भित्रबाट आवाज आउँछ, तिमीहरूलाई म चिन्दिनँ। हेर्नुहोस् है, म बाइबलले एक्ज्याक्टली बाइबलले के भनेको छ म त्यो पढिदिन्छु ल। यहाँ प्रभुले के भन्नुभयो भनेदेखि, हे प्रभु हाम्रा निम्ति खोलिदिनुहोस् तिनीहरू आएर भने। तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, 13-12 पद पढ्दैछु, म तिमीहरूलाई चिन्दिन, म तिमीहरूलाई चिन्दिन। प्रभुले भन्नुभयो, अब यिनीहरू प्रश्न पाए कथा अनुसार चाहिँ अब सुन्नुहोस् है,
कथा अनुसार इना चाहिँ बिहाको भोज भित्र पस्न पाएनन्। अब यो वचन मैले कुरा गरिरहेको थिए त्यति बेला चाहिँ मैले चाहिँ भने यो यो मूर्ख पनि विश्वासी हो ज्ञानी पनि विश्वासी हो। त्यति बेला यहाँ बसेको दाजुले प्रार्थना गर्दा कसरी प्रार्थना गर्नुपर्छ कसरी प्रार्थना गर्नुपर्छ उसलाई मन परेन भनेदेखि त्यो कुरा गरिरहनु मनपर्छ। दश कन्याको कथा भाइले प्रार्थना गर्नु भाइले प्रभुको दासले वचन दिनुभयो दश कन्याको विषयमा आशिष दिनुहोस् भन्ने पुग्छ पुग्दैन प्रार्थनामा त उनले त के भन्न थाले त्यो पाँच मूर्ख कन्या विश्वासी होइन। अब हेर्नुहोस् यस कारणले गर्दाखेरि नि हामीले छैन नि जोक्करहरू हुन्छौँ। त्यहाँ लगभग 300 जना मान्छे थिए 300 जना मान्छेले सुन्छन् हेर त यो के को जोक्कर काम जोक्कर गरेको यो यिनीहरू विश्वासी होइनन्। कुन चाहिँ बाबुले आफ्नो छोरा जत्तिकै मूर्ख भए तापनि म तलाई चिन्दिन भन्छ र पो भनिभन्छ ऊ त उसलाई त्यो मन परेन। जुन चाहिँ कुरा मैले गर्दै थिएँ त्यो कुरा उसलाई मन परेन रहेछ। उसले चाहिँ भन्ने गरेको थियो कि क्या र मूर्ख चाहिँ यो अविश्वासी हो भन्ने गरेको थियो क्या हो कि कसो हो कि होइन हो। अन्त त्यहाँदेखि अब आज एउटा कुरा आयो त्यहाँदेखि उसले त प्रार्थना गर्ने हो कि कसैको कुरालाई खण्डन गर्ने हो प्रार्थना गर्नु पनि हामी जान्नुपर्छ नि कसो हो होइन। अब कुन चाहिँ बाबुले आफ्नो छोरा जत्तिकै मूर्ख भए पनि जत्तिकै अनपढ भए पनि म तँलाई चिन्दिन भन्छ र यसै कारण म तँलाई चिन्दिन भनेपछि यो छोरै होइन हो यो चाहिँ प्रभुको जनै होइन भनेको हो कि होइन यो चाहिँ के हो अन्य जाति हो भनेर उसले कुराहरू गरेको सबैले थाहा पाए कसै कसैले मलाई कुरा पनि गरे। तर फेरि मैले अर्कोपल्ट प्रभुको वचन दिँदाखेरि त्यो कुरालाई सुल्टाएर भाँति भाँति कुरा भन्न मिल्छ त्यो मिल्दैन। यसै कारणले मैले त्यो कुरै कुरै गरिनँ। तर हेर्नुहोस् हामीले प्रार्थना गर्नु पनि जान्नुपर्छ को को छन् के छन् मतलब तपाईँले वचनमा आशिष दिनुहोस् भने पनि भइहाल्यो नभए कुरै नगरे पनि भइहाल्यो कि कसो अच्छा अब यो कुरालाई लिएर हामी जान्छौँ। अब हामीसँग 20 मिनट टाइम छ प्रभुलाई म 20 मिनटमा सबै कुरो सिद्ध्याउँछु जस्तो लाग्छ प्रभुको दया भयो भने कि यो त प्रभुको वचन हो नि वास्तवमा त। अब यहाँ के भयो भनेदेखि नि अब हेर्नुहोस् है यो दुईवटा यी दुईजना नै विश्वासी हुन् भन्ने पोइन्ट्सहरू म तपाईँलाई कुरा गर्न चाहन्छु। पहिला त यो दसैजनालाई कन्या भनिएको छ यहाँनिर लेखिएको छैन पाँचजना कन्याहरू र पाँचजना मूर्ख केटीहरू भनेर लेखेको छैन। यो दसैजना के हुन् कन्या हुन् अनि कन्या कसलाई भनिन्छ प्रभु येशु मसीहको दुल्हिनलाई चाहिँ के भन्छ कन्या भनेर भन्छ अनि दुल्हिनलाई डिमान्ड गरेको छ तिमी चाहिँ निष्कलङ्क कन्या भनेर आज दुल्हिनसँग कुराहरू गरिन्छ। यसै कारणले गर्दाखेरि यहाँनिर दसैजनालाई चाहिँ कन्या भन्ने शब्द प्रयोग गरेको छ। म तपाईँले पढिदिन्छु तपाईँले पनि आफ्नो बाइबलमा पढ्न सक्नुपर्छ। यहाँ लेखेको छ 10 जना स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ। यसै कारणले 5 जना पनि कन्यै हुन् 5 जना मूर्ख पनि के हुन् कन्यै हुन्। यसै कारण यिनीहरू सबैजना विश्वासी भए कि भएनन् भए कि भएनन् भए। अर्को पोइन्ट सेकेन्ड पोइन्ट दसैजनाको बत्ती बलिरहेको छ दसैजनाले प्रभुलाई पर्खिरहेको छ भनेपछि एउटै हो कि होइन के आज अन्य जाति मान्छे जो प्रभुको छोरा होइन तिनीहरूले प्रभुलाई पर्खिबस्छन् कि पर्खिँदैनन् भन्नुहोस् त तिनीहरूलाई पर्खिने के कुरा छ तिनीहरूले त बत्ती लिएर जाने पनि होइन पर्खिने पनि होइन। यदि अन्य जातिहरू भने उनीहरूको बत्ती बलेको पनि हुँदैन वास्तवमा। यसै कारणले यिनीहरूको भन्छ दसैजनाले पर्खिरहेका छन् भनेपछि यिनीहरू सबैजना विश्वासी दसैजनाको बत्ती बलिरहेको छ भनेपछि दसैजना तिनीहरू के हुन् विश्वासी हुन्। अब बत्तीको सम्बन्ध लिएर म तपाईँलाई एउटा कुराहरू गर्छु। बत्ती बाल्दाखेरि बत्ती चाहिँ कति बेला बल्छ
बत्तीमा जबसम्म तेल हुँदैन तबसम्म त्यो बत्ती बल्दैन कि बल्छ हँ यसै कारणले गर्दा तपाईँले सलेदो बनाउनुहोस् एउटा बत्ती ल्याउनुहोस् सलेदो बनाउनुहोस् बाल्नुहोस् बल्छ बल्छ बल्दैन जबसम्म त्यो बत्तीमा तेल हालिँदैन तबसम्म त्यो बत्ती बल्दै बल्दैन यसै कारणले यहाँनिर के भनेको छ भनेदेखि पाँचजना मूर्खको पनि बत्तीमा चाहिँ तेल थियो तर एक्स्ट्रा चाहिँ उनीहरूले बोकेका थिएन किनभने उनीहरूले आशा गर्दै थिए यति भए पुग्यो प्रभु ढिलो गर्नुहुन्न आइहाल्नुहुन्छ यो पाँचजना ज्ञानीलाई पो उनीहरूले त भने यस्तो मूर्ख चाहिँ हामी हुनुहुँदैन हेर बत्तीमा तेल छँदैछ त्यति नै पर्याप्त छ ओ साथी हो त्यो फाल्तु भाँडामा चाहिँ किन भएको भनेर चाहिँ तिनीहरूले भन्थे यसै कारणले दसजनालाई चाहिँ छुट्याउने कुरा चाहिँ के छ भने सबैको बत्तीमा तेल छँदैछ तर पाँचजनाले चाहिँ एक्स्ट्रा बोकेका थिए पाँचजनाले चाहिँ एक्स्ट्रा बोकेका थिएन र तिनीहरूले चाहिँ के सम्झेका थिए भनेदेखि प्रभु चाँडै आउनुहुन्छ भनेर सम्झेका थिए आज यस कारणले राम्रोसँग डिटेलमा हेर्नु हो भने यहाँ दुईजना मान्छे धोकामा परेका छन् योभन्दा पहिलाको घटनामा धोका परेका छन् त्यो धोकामा पर्नेहरूले चाहिँ के भन्यो भनेदेखि नि के सम्झेका थिए भनेदेखि प्रभु ढिलो आउनुहुन्छ भनेर पहिलाकोले सम्झेको थियो त्यो चाहिँ 24 अध्यायमा छ तर त्यति बेला प्रभु के गर्नुभयो छिटो आउनुभयो अहिले यो दस कन्याले चाहिँ के भनेको के सम्झेका छन् प्रभु छिटो आउनुहुन्छ भनेर सम्झेका थिए प्रभु ढिलो न ढिलो आउनुभयो यसै कारणले बाइबलले हामीलाई एकदमै वार्निङ दिएको छ तिमीहरूले कोही रिजनिङ नगर्नु तिम्रो काम चाहिँ के हो भनेदेखि जहिले तैले तयारी हुनु भनेर आज प्रभुले भन्नुहुन्छ त्यस कारणले हामीलाई चाहिँ प्रभु ढिलो आउनुहुन्छ भन्ने पनि अधिकार छैन त्यो ढिलो आउनुहुन्छ भन्नेले पनि धोका खाए यहाँ त्यो चाहिँ 24 अध्यायमा छ अब 25 अध्यायमा चाहिँ प्रभु छिटो आउनुहुन्छ भन्नेले पनि के खाए धोका खाए प्रभुले छिटो आउनुहुन्छ भनिकन ठिक्क तेल मात्रै लिएर बत्ती बालेका थिए प्रभु त आउँदै आउनु भएन 12 बजी समेतमा आउनु भएन उनीहरू त कस्तो बेहुला हो 12 बजी 7 बजी आउने गर्थे त्यति बेला 6 बजी नै बेहुलाहरू आउँथे त्यति बेला हो यो एउटा देशको एउटा उनीहरूको एउटा रीति हो यो रीति मुताबिक बेलुका बेहुला आउने गर्छन् त उनीहरूले भन्छ बेहुला त 7 बजी आउँछ मेरो बत्तीमा 12 बजीसम्म पनि पुग्ने तेल छँदैछ यति भए भयो भनेर भने तर प्रभु येशू मसीह त्यो दिन 8 बजी आउनु भएन 9 बज्यो 10 बज्यो 11 बजी पनि आउनु भएन 11 बजेपछि सबैजना निदाए मध्य रात भयो 12 पनि नाग्यो त्यति बेला पो हो हल्ला भयो बेहुला आउनुहुँदैछ उठ्दाखेरि त सबैको बत्ती त नि सबैको बत्ती धुवा आउँदै रहेछ यसै कारणले यिनीहरूले उठेर के गरे भनेदेखि ट्रिम गरे भनेर भन्छ यहाँ अब यो लामो छ खालि 15 मिनट मात्रै मेरो लागि छ 16 मिनट मात्रै छ यसै कारणले यिनीहरू सबैजनाले उठेर हाम्रो बाइबलमा तयारी गरे भनेर लेखेको छ अङ्ग्रेजीमा के लेखेको छ ट्रिम्ड भन्ने शब्द लेखेको छ ट्रिम्ड भन्नुहोस् त तपाईँकोमा के ट्रिम्ड लेखेको छ कहाँ लेखेको छ भनेदेखि सातमा छ ल पढ्नुहोस् त ट्रिम भने के हो केसको टुप्पो टुप्पो काट्नुलाई पनि ट्रिम भन्छ हो कि होइन नङको टुप्पो टुप्पोलाई काट्नु पनि के भन्छ ट्रिमै भन्छ जरा काट्नुलाई ट्रिम भन्दैन अब हेर्नुहोस् है यो चाहिँ सबै बत्ती बाल्नेहरूको यो चाहिँ एउटा के हुन्थ्यो एउटा विधि नै थियो परमेश्वरको घरमा बत्ती बाल्ने काम गर्थे पुरानो जमानामा इलेक्ट्रिसिटी थिएन सायद इलेक्ट्रिसिटी भयो भने पनि परमेश्वरको मन्दिरमा चाहिँ बत्तीकै तेल बाल्नु पर्थ्यो अब यस कारणले त्यहाँनिर बत्तीको तेल स्पेसियल बत्तीको तेल बलिरहेको हुन्थ्यो तर बत्ती चाहिँ सरेदोवाला बत्ती चाहिँ बल्दै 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 जाँदाखेरि पछिबाट राम्रो नबल्ने धुवा आउने हुँदाखेरि उनीहरूको मन्दिरमा चाहिँ कैची राखिन्थ्यो कैची त्यो कैचीले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि नि जुन चाहिँ सलेदोमा चाहिँ माथिको कालो भाग भएको हुन्छ नि जलिसकेको भाग हुन्छ यस कारणले त्यो कालोले चाहिँ उज्यालो हुनु बन्द त्यसले दिँदैन मोमबत्तीमा पनि त्यस्तो किसिमको कुरा हुन्छ हो कि कसो हो मैले अब कालिम्पोङको हाल त्यस्तै हो बत्ती त बिजुली त त्यहाँ आउँदै आउँदैन भात खाँदै गर्दा बिजुली जान्छ मुखबाट खराब गर्नु मिलेन कि कसो गाली बोक्नु मिलेन साह्रै दुःख पाइयो भनिन्छ अब त्यहाँदेखि अँधेरोमा मोमबत्ती छामछाम छुमछुम गर्नुपर्छ पढ्दै गरेको बेलामा बत्ती जान्छ
यसै कारणले जहिले तहिले हामीले मोमबत्ती बाल्नुपर्छ। यस कारणले जब पनि म पढिरहेको हुन्छु एउटा मोमबत्ती मेरो लागि इनफ हुँदैन, यस कारणले म तीनवटा बत्ती बाल्छु, कहाँ मोमबत्तीले पनि चल्छ भन्दै पढिरहेको हुन्छु। भरे पढ्दा पढ्दै पढ्दा पढ्दै आफूलाई मधुरो भयो जस्तो लाग्छ, यसो मोमबत्ती हेरेको त अघि नै अन्जेरू पलाइसकेको हुँदो रहेछ कालो। त्यति बेला म के गर्छु, कैची ल्याएर ट्रक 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 काटिदिएपछि फेरि उज्यालो हुन्छ। त्यसलाई के भन्छ अङ्ग्रेजीमा, ट्रिमिङ भन्छ, ट्रिमिङ। यसै कारणले गर्दाखेरि चाहिँ मन्दिरमा पनि, यहाँ मेरो बाइबलको पद पनि छ यहाँनिर, यहाँ पाउँछ एक्जोडसको किताबमा पाउँछ, तर ढिलो हुन्छ हामीलाई। मन्दिरमा चाहिँ त्यति बेला सुनको तिनीहरूले त्यो ट्रिम गर्ने कैचीहरू पनि हुन्थ्यो, उनीहरूले पनि बत्तीलाई के गर्थे, ट्रिम गर्थे। मन्दिरमा थुप्रै बत्ती बलिरहेको हुन्छ, तिनीहरू भित्र बसेर काम गर्नेहरूले यो ट्रिम गर्नु पर्थ्यो, सधैँभरि उज्यालो बत्ती बाल्नु पर्थ्यो। यसै कारणले गर्दाखेरि यहाँ के भन्दैछ भनेदेखि, दसैँजनाको बत्ती बलिरहेको छ, पाँचजनाको मात्रै त होइन नि हो, अनि दसैँजनाको चाहिँ के भएछ, धुवा आउने भएछ, किनभने भक्कु अन्जिर पाल त्यहाँनिर आयो, कालो आयो त्यहाँ। त्यसो हुँदाखेरि सबैले ड्रिम गरे, पाँचजनाको चाहिँ ड्रिम गर्दाखेरि चाहिँ उज्यालो बत्ती बल्ने भइहाल्यो, पाँचजनाको चाहिँ ड्रिम गरिसकेपछि पनि उज्यालो बलेन, के भयो, तेल के भयो, सिधियो। यसो हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ तेल खोज्नको लागि बाहिर गए, बाहिर तेल खोज्नको लागि बाहिर गए, पाँचजनाको बत्ती बलिरहेको थियो, त्यति बेला नै आउनुभयो प्रभुले भन्नुहुन्छ, जो तयार थिए यिनीहरू विवाहको घरमा पसे। अस्ति पत्रस याकुब युहन्ना अन्द्रियासलाई प्रभुले भन्नुभएको, तुम भी तयार हो कि होइन। आज नेक्स्ट च्याप्टरमा त तयार को हो, त्यहाँनिर हामीलाई स्पष्ट रीतिले बताइएको छँदैछ। त्यहाँनिर तयार ती मान्छेहरू हुन् जसको बत्ती हमेसा के गरी बस्छ, बढी बस्छ, उनीहरूको तेल छ अनि बत्ती जलिरहन्छ भन्ने कुरा स्पष्ट भयो। अब यहाँदेखि त्यो पाँचजना मान्छेहरू चाहिँ के थिए, तिनीहरू त तेल खोज्न गएका थिए, तेल खोज्न गएर आउँदाखेरि प्रभुले दैले खोल्नु भयो, डगडगाए, प्रभु प्रभु खोलिदिनुहोस् हामी यहाँ आयौं। प्रभुले भित्रबाट भन्नुभयो, म तिमीहरूलाई चिन्दिन, प्रभुले भन्नुभयो यहाँनिर, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण उनीहरू भित्र पस्नै पाएन। यो चाहिँ 24 अध्यायमा तुम भी तयार रहो भन्ने कुराको नक्सा हो। यसै कारणले प्रभुले जुन कुरा भन्नुभयो, जब पनि प्रभु यीशु मसीह आकाशमा आउनुहुन्छ त्यतिघरि दुईजना विश्वासीहरू खेतमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ भन्ने कुराको पुष्टिहरू हुन् यिनीहरू। हेर हे, यसरी नै एउटा छोडिन्छ एउटा चाहिँ जान्छ, एउटा उठाइन्छ एउटा छोडिन्छ, विश्वासीहरूको हाल यस्तै हुन्छ भन्ने कुराको यो अति सुन्दर नक्सा हो। अब कुरा आयो, फेरि हामी त्यसमा अलिकति अड्काउनु पर्छ। यहाँनिर प्रभुले चिन्दिन भन्नुभयो, यो कसो हो, म साँचो भन्दछु म तिमीहरूलाई चिन्दिन। यसै कारणले नि यो प्रकारले नि धेरैले मौका लिएका छन्, शैतानले त बुद्धिमान बनाइदिएको छ, हामी कुन चाहिँ बाबु हुन्छ त्यहाँ आफ्नो छोरालाई चिन्दिन भन्ने। यसै कारणले यो जो बाहिर छन् नि यिनीहरू प्रभुका जनहरू होइनन्, प्रभुका छोरा छोरीहरू होइनन् भनेर यिनीहरूले अर्थ लगाउँछन्। तर वास्तवमा त्यस्तो प्रकारले अर्थ लगाउनु मिल्दैन, त यो के हो त नि, त्यसो भए प्रभुले त चिन्दिन त भनिहाल्नु भयो त नि, त यो के हो यो अर्थ। यसको कुरा चाहिँ के हो भनेदेखि, प्रभुले सबै कुरो खुलस्त भन्नुभएको छ। यो चाहिँ के हो, तिमीहरूले मान्छेको सामनेमा जसले मलाई इन्कार गर्छ म पनि उसलाई के गर्छु, इन्कार गर्छु, जसले मलाई स्वीकार गर्छ त्यसलाई म मेरा पिताको सामुमा स्वीकार गर्छु भने प्रभुले अस्ति नै भन्नुभएको छैन र, भन्नुभएको छैन, कतिबाट भन्नुभयो, यहाँनिर मत्ती, यहाँनिर पहिला तिमोथीको किताबमा पनि छ, यदि हामीले पहिला तिमोथी 2 अध्याय लु त, पहिला तिमोथी किताब 2 अध्याय यो भटाभट हामी हेरौँ, अब हाम्रो पक्का 10 मिनट छ, 2 अध्यायको 12 पद, पहिला तिमोथी 2 अध्याय 12 पद पढ्नुहोस् जोडले, हामीले पहिला तिमोथी 2 अध्यायको 12 पद, हामीले दुःख भोग्यौं भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौं, हामीले उहाँलाई इन्कार गर्यौं भने उहाँले पनि
हामीलाई इन्कार गर्नुहुनेछ। अब मत्तीको किताब दश अध्याय, मत्तीको किताब दश अध्याय आउनुहोस्, मत्तीको किताब दश अध्यायको 33 पद आउनुहोस्, मत्तीको किताब दश अध्यायको 33 पद, मत्ती दश अध्यायको 32 पद, जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु स्वीकार गर्नेछु। 33, तर जसले मलाई मानिसका सामु इन्कार गर्ला त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु। सकि छैन? अच्छा, अब यता हेर्नु, सबले इन्कार कसरी गर्नुपर्छ, इन्कार कसरी गर्नुपर्छ, इन्कार गर्नु बाइबलले सिकाउँछ हामीलाई, कसले सिकाएको छ, पत्रसले सिकाएको छ कि छ कि छैन? तिमीलाई चिनेस लागे, तिमी अघि नै त्यो ऊ गालिलको येशूसँग तिमी थियो है, के भनेको, म चिन्दिन, पालले पत्रसले भने कि भनेन? 27 अध्याय मत्तीको किताब 26 अध्यायमा आउनुहोस्, मत्तीको किताब 26 अध्याय, मत्तीको किताब 26 अध्याय, यसलाई भन्छ पा पत्रसले प्रभुलाई तीनपल्ट इन्कार गरे भनेर भन्छ, 26 अध्यायको 70 पनि छ। अब 26 अध्यायको 72 हामी पढौँ, अनि फेरि तिनले कसम खाएर इन्कार गरे, कसम खाएर इन्कार गरे, म त्यस मानिसलाई चिन्दिन। हेर्नुहोस् इन्कार कसरी गर्नुपर्छ, म त्यो मानिसलाई के गर्दिन, चिन्दिन भन्नुपर्छ। अब 44 पढ्नुहोस्, 74 पढ्नुहोस्, तब तिनी यसो भन्दै सराप्न र कसम खान लागे, कसले, पत्रसले कसम खान लागे, म त्यस मानिसलाई चिन्दै चिन्दिन, अनि तुरन्तै भाले बास्यो। हेर्नुहोस् इन्कार कसरी गरिन्छ भने म त्यस मान्छेलाई चिन्दिन भनेर इन्कार गरिन्छ। अनि प्रभुले भन्नुभएको छ जसले मलाई इन्कार गर्छ म त्यस मानिसलाई पनि के गर्छु, इन्कार गर्छु। अन्त प्रभुले सजिलो त भन्नुभयो, म साँचो साँचो भन्छु म तिमीहरूलाई चिन्दिन। अन्त प्रभुले के अपराध गर्नुभयो, के कसो, केही प्रभुले अपराध गर्नुभयो, म साँचो साँचो भन्छु म तिमीहरूलाई चिन्दिन। यसकारण तेल नहुने मान्छे चाहिँ कस्तो हुँदो रहेछ, तेल नहुने मान्छेको बत्ती बल्दैन रहेछ, अनि उसले प्रभुको विषयमा भन्नु सक्दैन रहेछ, बोल्न सक्दैन रहेछ। यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ के चाहिन्छ भनेदेखि तेलले चाहिँ पवित्र आत्मालाई देखाउँछ। प्रेरितको कर्मको किताबमा लेखेको छ चेलाहरू पवित्र आत्माले भरिए अनि त्यहाँदेखि बाहिर गएर उनीहरूले प्रशस्त मात्रामा प्रभुको प्रचार गरे भनेर लेखेको छ। यसकारणले प्रभुको नामलाई दुनियाँमा स्वीकार गर्नको लागि, यो प्रभु यसु मसीह आज मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्नको लागि हाम्रो जीवनमा प्रशस्त मात्रामा तेल छ भने मात्रै आँट आउँछ, नभए बोल्न के गर्ने, बोल्न आँटै आउँदैन। बाइबल लिएर मान्छेकोमा जानु पनि मिल्दैन, मैले त एउटा मान्छेलाई त बाइबल त खबर कागजमा लपेटेर बोकेको देखेँ, हो खबर कागजमा लपेटेर बाइबल बोकेको देखेँ, किन, सबले के भन्छ, यो त बाइबल भन्छ हो भित्री। अब त्यो मान्छेको तेल भएको मान्छे हो कि नतेल भएको मान्छे, त्यो मान्छेको तेल छैन, तेल नभएपछि पवित्र आत्मा छैन, पवित्र आत्मा नभएपछि शक्ति छैन, शक्ति नभएपछि आँट छैन, अनि त्यहाँदेखि के गर्छ त्यो मान्छेले, लजाउँछ कि लजाउँछ, लाउँदैन, बजारमा गएर प्रसार गर्नु त त्यो मान्छे कम्ती लजाउँदैन, त्यो मान्छेलाई आँटै आउँदैन, एउटा ट्र्याक दिनु पनि त्यो मान्छेलाई आँटाउँदैन। अनि बाइबल चाहिँ नाङ्गो बाइबल बोक्नु उसलाई के गर्दैन, आँटाउँदैन, उसले न्युज पेपरमा उनीहरूले लपेटेर यहाँ सेवाघरमा आएर खोल्छन् उनीहरूले, हो यो त मैले आफ्नो आँखाले देखेको छु। यसै कारणले गर्दाखेरि के हुन्छ भनेदेखि यो पाँचजना मूर्ख कन्याहरूको लाइफ चाहिँ के थियो, तेल थिएन, तेल नभएपछि बत्ती पनि राम्रो बल्दैन, बत्ती भने उसको टेस्टिमोनी पनि राम्रो छैन कि कसो, टेस्टिमोनी राम्रो छ, घरिघरि झुट पनि बोल्छ, ढाँट्छ पनि हो कि होइन, अनि यो मान्छेले ढाँट्छ पनि, अनि के कुराहरू गर्छ, उसको लाइफ नै के छैन, झरिलो बत्ती बलिरहेको जस्तो, एकदम पवित्रले भएको बत्ती बलेको जस्तो उसको लाइफ छैन। यसै कारणले त्यो मान्छे चाहिँ हर प्रकारले उसको आफ्नो चरित्रबाट
प्रभु यीशु मसीहसँग ऊ शर्माउँथ्यो, मान्छेलाई उसले मान्छेसँग प्रभुको विषयमा भन्न मन पर्दैन पराउँथ्यो, मेरो नाम क्रिश्चियन क्रिश्चियन नाम भन्न पनि मन पराउँदैन थियो। यसै कारणले इन्डियामा यस्तो धेरैजना विश्वासीहरू छन्, उनीहरूले आफ्नो नाम चाहिँ क्या क्रिश्चियन नाम राख्नु पनि मान्दैनन् उनीहरूले, किन धेरै कारण छ, छोडिदिउँ अब यो कुरालाई, अब हामीहरू अझै पनि चार मिनट छ। अब यहाँ के भयो भनेदेखि यिनीहरू चाहिँ यस्तो खालको विश्वासी हो नि, हक सब प्रकारले देखाउँछ नि त, यो तेल नभएको, तेल नभएपछि उनीहरूको लाइफ चाहिँ कस्तो हुन्छ, प्रभुलाई डिनाई गर्ने लाइफ हुन्छ, उनीहरूको लाइफबाट यो कुराहरू प्रकट हुन्छ। अब यस्तो भएपछि प्रभुले भन्नुभएको थियो, मान्छेको सामनेमा जसले मलाई अस्वीकार गर्छ अथवा इन्कार गर्छ, लजाउँछ, त्यो मान्छेलाई म पनि के गर्छु, इन्कार गर्नु भयो, इन्कार गर्छु भन्नुभएको थियो। अब यहाँ आउँदाखेरि प्रभुले ठिकै कुरा गर्नुभयो कि कसो हो, म साँच्चो भन्दछु म तिमीहरूलाई चिन्दिन। यसै खाले गर्दाखेरि यो कुरा चाहिँ के हो भनेदेखि, यसले चाहिँ यो कुरा देखाउँदैन कि यो मान्छे चाहिँ एउटा हिन्दू मान्छे हो भनेर यो कुरा देखाउँदैन। यदि त्यो मान्छे हिन्दू अनि जाति हो भनेदेखि त्यो मान्छेले यो सबै कुरा पनि बताउन सक्नुपर्छ, किन कन्या भन्यो, बताऊ बताऊ घिटो घिच्रो पक्रिन्छु नि हेर्नु भनेर भन्दाखेरि तयारी हुनुपर्छ, पर्दैन, पर्छ नि, त्यो एउटा कुरालाई त्यसरी भन्न मिल्छ, मिल्छ मिल्दैन नि। यस कारणले गर्दाखेरि आज यो कुराबाट स्पष्ट हुन्छ, यहाँबाट यो स्पष्ट हुन्छ, हामी चाहिँ तयारी हुनुपर्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? यसै कारणले गर्दाखेरि सबैजना विश्वासी उठाइन्छ जस्तो लाग्छ तपाईँलाई, हामीले लाग्यो भने पनि अस्तिसम्म मात्रै लाग्नुपर्छ, अब त हामीले धेरै कुरा हेरिसक्यौँ, हामी चाहिँ सबैजना विश्वासी उठाउन मिल्दैन, यो रिजनेबल होइन, किनभने आफ्नो आँखाले देखिसक्यौँ, प्रभुको निम्ति ज्यान दिने मान्छेहरू विश्वासीहरू पनि छन्, अहिले मुस्किलले प्रभुको घरमा सेवामा आउनेहरू पनि छन्, दस किसिमको बहाना गएर सेवादेखि सेवादेखि टाढिन चाहनेहरू पनि छन् कि छैनन्? अनि सबैजना जाने, हेर्नुहोस् भाइ बक्सिङले कस्तो भयङ्कर कस्तो बलिदान गरेर यो मण्डलीलाई स्थापित गर्नुभयो, अहिले भाइ बक्सिङलाई अफालेर अरू चौकीमा बस्नेहरू नाचिरहेका छन्। यसै कारणले हामीले होस गर्नुपर्छ। यस कारणले मलाई बहुत डर लाग्छ, कालिम्पोङमा पनि मैले भनेको छु, हेर्नुहोस् बारम्बार यो कुराहरू गरेको छु, हामीले चाहिँ सत्यतामा स्ट्यान्ड गर्नुपर्छ। हेर्नुहोस् भाइ बक्सिङलाई तपाईँले अहिले सुन्नुभयो भनेदेखि हाम्रो आँखामा आँसु आउँछ, भाइ बक्सिङ अस्ति म हामी दिल्लीमा हामी दुईजना मान्छे थियौँ, साउथ इन्डियाको ब्रदर जसको नाम चाहिँ हो जेम्स, जेम्स एम्ब्रुज उसको नाम, हामी दुईजना दिल्लीमा थियौँ, तिनले मलाई भन्दै थिए भाइ बक्सिङलाई मान्छेले लबटा हाने अरे, जब पनि भाइ बक्सिङ उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। आज त्यो कस्तो मान्छे हो जुन मान्छेले चाहिँ भाइ बक्सिङलाई लबटा हान्यो, किनभने यो मान्छेले चाहिँ के चाहेको थियो, ठुलो चौकी चाहेको थियो, ठुलो मान चाहेको थियो, भाइ बक्सिङ त्यहाँदेखि त्यो मान्छे चाहिँ भाइ बक्सिङसँग टाँसिनु खोज्दै थियो, अस्तिदेखि टाँसिनु खोज्दै थियो, किनभने भाइ बक्सिङ अब बुढो बुढो भयो, प्रभुजी यो जल्दी बुढा हो जाए तो हामी भी चौकी जल्दी मिल्ती थी हो भन्ने खालको मान्छेहरू हुन्छ नि त्यहाँनिर, त्यो हेर्नुहोस् मण्डलीमा यस्तो खालको मान्छेहरू हुँदो रहेछ। अब भाइ बक्सिङले त हो, भाइ बक्सिङ त हेब्रोनको हुनुहुन्छ, त्यो मान्छेले यस्तो खालको पनि हुँदो रहेछ, यो भाइ बक्सिङ चाहिँ छिटो बुढो भइदियोस्, छिटो बुढो भइदियोस् अनि हामीले चौकी छिटै पाउने थियौँ भन्ने नै छ। यस कारणले गर्दाखेरि जब त्यो मान्छेको सपना पुरा हुन नहोला नहोला जस्तो देख्दाखेरि भाइ बक्सिङलाई एक्लै पाएर अनि हस्पिटलमा लबटा हान्ने भन्छ, अनि लबटा हान्ने पनि क्रिस्चियन भन्छ। एकपल्ट कालिम्पोङमा आएर उसले पनि मेसेज दियो, उसले पनि मेसेज दिएको थियो, कसको विषयमा, नुहको विषयमा उसले एउटा मेसेज दिएको थियो, अझै पनि मलाई थाहा छ, के यो दुईजनाले अन्त त्यहाँदेखि माथि एउटै मुकुट पाउने हो, म त अन्याय भएर कराइहाल्छु, हुँदैन, यदि स्वर्गमा चाहिँ यो दुईजनाले बराबर भाइ बक्सिङ र उसले त्यो मान्छेले पनि बराबर मुकुट पायो भने म अन्याय, प्रभुजी यो हुन सक्दैन म भन्छु, म
किनभने प्रभुले मलाई विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ। के एउटै किसिमको न्याय हो, न्याय मिल्ला होला भन्नुहोस् त? हुन सक्दैन। त्यस कारणले मान्छेले जस्तो काम गर्छ त्यस्तो किसिमको न्याय हुनुपर्छ। यसै कारण यहाँनिर पाँच कन्याहरू चाहिँ ज्ञानी थिए, प्रभुको साथमा भित्र प्रवेश गरे। पाँच कन्या मूर्ख थिए, उनीहरू बाहिर बसे, जसलाई प्रभुले भन्नुभयो म साँचो भन्छु म तिमीलाई चिन्दिन। के आज हामीले बुझ्यौं? हुन त यो सबै छेउ कुना मिलाउने त मलाई टाइम भएन, तर पनि हामीले बुझ्यौं, यो क्लियर भयो। मलाई यस्तो लाग्छ यो क्लियर भयो कि कसो होइन? क्लियर भएन फेरि हामी कुरा गरौँला, टाइम भयो, एक मिनट ज्यादा पनि मैले लिएँ, हामी यहाँनिर बन्द गरौँ है। हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।